सो आज हामी के हेर्छौँ भने यो हिल साइफर र ट्रान्सपोजिसन साइफर के हो भनेर हेर्छौँ है। र हिल साइफर भनेको द हिल साइफर वाज इन्भेन्टेड बाई लेस्टर एस हिल इन 1929 एन्ड लाइक द अदर डाइग्राफ साइफर इट एक्ट्स अन ग्रुप अफ लेटर। डाइग्राफ भनेको त्यो ग्राफमा दुईटा लेटर भयो भने त्यसलाई हामी डाइग्राफ भन्छौँ, तीनटा लेटर भयो भने हामी त्यसलाई ट्राइग्राफ भन्छौँ। जस्तो डाइग्राफ भनेको एच र आई भयो भने यो के भयो, पेयर बन्यो, त्यही भएर यसलाई डाइग्राफ भन्यो। अब जस्तो ए बी सी भन्यो भने यसो तीनटा भयो भने यो के भयो त ट्राइग्राफ हो है। त्यही भएर यसले डाइग्राफमा पनि काम गर्छ, ट्राइग्राफमा पनि काम गर्छ। थ्योरेटिकली के हुन्छ भने एनी ब्लक अफ साइजमा यसले काम गर्छ। त्यही भएर हिल साइफर भनेको लेस्टर एस हिलले 1929 मा इन्भेन्ट गरेको साइफर हो जसले चाहिँ ग्रुप अफ लेटरमा एक्ट गर्छ। इट इज अ पोलिग्राफिक सब्स्टिट्युसन साइफर। सब्स्टिट्युसन साइफर हो प्लस पोलिग्राफिक हो भनेको मोर देन जस्तो के अरे मोनो अल्फाबेटिक साइफरमा के हुन्थ्यो, एउटा लेटरलाई एउटा लेटरले रिप्लेस गर्थ्यो भने पोलिग्राफिकमा मोर देन वान लेटरलाई अरू डिफ्रेन्ट लेटरहरूले रिप्लेस गरे हुनसक्छ र एकचोटिमा हामीले अपरेसन गर्ने बेलामा धेरै लेटरहरू ल्याएको हुनसक्छ होइन। इट इज अ पोलिग्राफिक सब्स्टिट्युसन साइफर एज इट क्यान वर्क अन डाइग्राफ, टाइग्राफ अर थ्योरिटिकली एनी साइज ब्लक। दुईटा लेटरमा पनि काम गर्न सक्छ, तीनटा लेटरमा पनि काम गर्न सक्छ, वान एट अ टाइम, अथवा त्योभन्दा बढी लेटरमा पनि काम गर्न सक्छ। इनफ्याक्ट एनी साइज अफ ब्लकमा उसले थ्योरिटिकली काम गर्न सक्छ। र यसमा म्याथमेटिक्स चाहिँ एकदमै इन्भल्भ भएको हुन्छ। र हिल साइफरमा युज हुने म्याथमेटिक्स भनेको लिनियर अल्जेब्रा र यसमा हामीलाई म्याट्रिक्सको अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ, म्याट्रिक्स पनि युज हुन्छ प्लस मोडुलस अर्थमेटिक पनि युज हुन्छ है। सो हिल साइफर युजेज एन एरिया अफ म्याथमेटिक्स कल लिनियर अल्जेब्रा। युजर निड टु ह्याभ अन्डरस्ट्यान्डिङ अफ म्याट्रिक्स। जसले इन्क्रिप्सन र डिक्रिप्सन गर्ने हो, इन्क्रिप्सन गर्ने युजर र डिक्रिप्सन गर्ने युजरलाई के को पनि अन्डरस्ट्यान्डिङ हुनुपर्छ, म्याट्रिक्सको पनि अन्डरस्ट्यान्डिङ हुनुपर्छ। इट अल्सो मेक्स युज अफ मोडुलो अर्थमेटिक। Because of this, the cipher has a significantly more mathematical nature. यसमा म्याथमेटिक्स धेरै इन्भल्भ भएको हुन्छ। इन्क्रिप्सन अब हामीले कसरी गर्छौँ भने टु इन्क्रिप्ट अ म्यासेज युजिङ द हिल साइफर वी मस्ट फर्स्ट टर्न आवर कीवर्ड इन्टु अ की म्याट्रिक्स, अ 2x2 म्याट्रिक्स फर वर्किङ विथ द डाइग्राफ, 3x3 म्याट्रिक्स फर वर्किङ विथ द टाइग्राफ है। अब हिल साइफरमा के हुन्छ भने जुन हामीसँग की हुन्छ त्यो कीलाई पहिला हामीले के गर्नु पर्यो, आइदर 2x2 म्याट्रिक्समा कन्भर्ट गर्नु पर्यो अथवा 3x3 म्याट्रिक्समा कन्भर्ट गर्नु पर्यो। के को बेसिसमा त भनेपछि हामीले केमा काम गरिरहेछौँ, डाइग्राफमा गरिरहेछौँ कि ट्राइग्राफमा गरिरहेछौँ कि डाइ भनेको दुईटा, ट्राई भनेको तीनटा होइन। त्यो बेसिसमा हामीले फर्स्टमा की म्याट्रिक्स बनाउनु पर्यो है। We also turn the plain text into digraph or a trigraph and each of these into a column vector. त्यसपछि हामीले प्लेन टेक्स्टलाई पनि डाइग्राफमा अथवा ट्राइग्राफमा कन्भर्ट गर्छौँ अनि त्यसपछि तिनीहरूलाई हामी कलम भ्याक्टरमा कन्भर्ट गर्छौँ। यो सबै प्रोसेस अहिले म भन्छु, खालि तिमी के मात्रै बुझ भने पहिला फर्स्ट स्टेप हिल साइफर युज गरेर इन्क्रिप्ट गर्दा फेरिको फर्स्ट स्टेप भनेको यदि हामीले डाइग्राफ युज गर्ने हो भने 2x2 म्याट्रिक्स बनाउने, केसको बनाउने, किवर्डको। जुन किवर्ड लिएर हामीले प्लेन टेक्स्टलाई इन्क्रिप्ट गर्छौँ त्यसमा त्यो किवर्डलाई हामीले के गर्ने 2x2 म्याट्रिक्स बनाउने। जस्तो डाइग्राफ युज गर्यो, अब मैले किवर्ड के लिए भने हिल लिए र मैले के भनेको छु भने मैले यसलाई डाइग्राफ युज गर्ने हो भने दुईवटा लेटरलाई युज गर्ने हो। डाइग्राफ भनेको जस्तो यो म्यासेज छ है, सर्ट इक्जाम्पल भन्ने एउटा म्यासेज छ जसलाई मैले इन्क्रिप्ट गर्नु पर्यो हो। यो सर्ट इक्जाम्पल भन्ने म्यासेजलाई इन्क्रिप्ट गर्नु पर्यो के युज गरेर, हिल साइफर युज गरेर। र मेरो किवर्ड के हो, हिल भन्ने हो। र
र यो सर्ट म्यासेजलाई मैले के गर्छु डाइग्राफ युज गर्छु भनेको दुई दुईवटा लेटरलाई मैले इन्क्रिप्ट गर्छु तीनटालाई होइन यदि मैले तीनटा युज गरेँ भने के हुन्छ ट्राइग्राफ बनाउनु पर्छ तर मैले के युज गरेँ डाइग्राफ युज गरेँ भनेपछि मैले दुई दुईवटा लेटरको यसरी अब के बनाउँछु म्याट्रिक्स बनाउँछु हो यसरी भनेपछि मैले अब के गर्नु पर्यो डाइग्राफ युज गर्ने बित्तिकै मैले के युज गरेँ डाइग्राफ हो डाइग्राफ युज गर्ने बित्तिकै मैले युज गरिरहेको किवर्ड हिल छ भनेपछि यो हिललाई मैले 2x2 म्याट्रिक्स बनाउनु पर्यो भनेको यसरी HILL भनेर यसरी मैले म्याट्रिक्स बनाएँ यो 2x2 म्याट्रिक्स दुईटा रो दुईटा कलम भनेपछि यो के हो 2x2 म्याट्रिक्स भयो कि भएन यसरी फर्स्टमा हामीले फर्स्ट स्टेप भनेको हामीले कीको म्याट्रिक्स बनाउने डाइग्राफ भनेको कस्तो भने सर्ट म्यासेजलाई मैले यसरी कन्भर्ट गरेँ नि दुई दुईवटा के अरे दुई दुईवटा अल्फाबेट र दुई दुईवटा लेटर राखेर मैले के अरे ग्राफ बनाएँ यो एउटा यो दुईटा मात्रै भयो यदि ट्राइग्राफ बनाएको भए मेरो कस्तो हुनु पर्थ्यो SHO यसरी हुनु पर्थ्यो अनि यो तीनटा लेटर तर यहाँ मेरो दुईटा लेटर मात्रै भएको हुनाले डाइग्राफ हो यो कुरो बुझ्यो नि है त्यही भएर फर्स्टमा हाम्रो के हो टु इन्क्रिप्ट अ म्यासेज युजिङ the Hill cipher, we must first turn our keyword into key matrix. A 2x2 matrix for working with the digraph and 3x3 matrix for working with the trigraph. भनेको मैले के लिए सर्ट म्यासेज यो म्यासेजलाई इन्क्रिप्ट गर्नु पर्यो है यो म्यासेजलाई इन्क्रिप्ट गर्नलाई मैले के युज गर्ने भने डाइग्राफ भनेको अब मैले म्यासेजको पेयर बनाउनु पर्यो तर कसरी दुई दुईवटाको पेयर बनाए यसरी SHORTMES यसरी डाइग्राफ भने दुई दुईवटा के अरे लेटरको मैले पेयर बनाएँ डाइग्राफ बनाएँ भनेपछि अब मैले किवर्ड के लिए सपोज किवर्ड मेरो हिल भयो यो मेरो किवर्ड भयो भनेपछि अब मैले कतिवटा म्याट्रिक्स बनाउनु पर्यो 2x2 म्याट्रिक्स 2x2 म्याट्रिक्स भन्ने बित्तिकै के चाहियो दुईटा रो दुईटा कलम HILL हिल यसरी मैले 2x2 म्याट्रिक्स बनाएँ त्यो भनेको यसरी यो 2x2 म्याट्रिक्स बनाएँ भन्यो अनि डाइग्राफ मैले कतिखेर 2x2 म्याट्रिक्स बनाउने यदि मैले डाइग्राफ युज गरिरहेको छु भने We also turn the plain text into digraph or trigraph and each of these into a column vector. कि मैले पहिला के डिसाइड गर्नु पर्यो भनेपछि मैले डाइग्राफ युज गर्ने हो कि ट्राइग्राफ युज गर्ने हो त्यो डिसाइड गर्नु पर्यो त्यो डिसाइड गरिसकेपछि किवर्डमा भएको लेटरहरूको थ्रुबाट मैले म्याट्रिक्स बनाउनु पर्यो डाइग्राफ युज गर्ने हो भने 2x2 म्याट्रिक्स ट्राइग्राफ युज गर्ने हो भने 3x3 म्याट्रिक्स We then perform matrix multiplication modulus the length of alphabet on each vector. अनि त्यसपछि हामीले के गर्छौं भनेपछि किवर्डबाट बनेको 2x2 म्याट्रिक्स र डाइग्राफ के रे प्लेन टेक्स्टबाट बनेको डाइग्राफलाई हामी म्याट्रिक्स मल्टिप्लाई गर्छौं भनेको यो मेरो हिल आयो यो मेरो म्यासेज भयो अनि हामीले के गर्छौं भनेपछि यो भ्यालु र म्यासेजको यो भ्यालु र अनि यो किवर्डको भ्यालुलाई हामी के गर्छौं मल्टिप्लाई गर्छौं है अनि मल्टिप्लाई गरिसकेपछि जुन रिजल्ट आउँछ त्यो रिजल्टलाई चाहिँ हामीले के गर्छौं मोडुलस लिन्छौं मोडुलस लिँदा फेरि मोडुलस 26 भनेर लिन्छौं है with the keyword in a matrix we need to convert this into a key matrix we do this by converting each letter into a number by its position in the alphabet starting at 0 अब यो जुन हामीले कन्भर्ट गर्यो म्याट्रिक्समा कन्भर्ट गरिसकेपछि म्याट्रिक्समा भएको अल्फाबेटहरूलाई न्यूमेरिक भ्यालुमा कन्भर्ट गर्छौं न्यूमेरिक भ्यालुमा कन्भर्ट गर्ने बेलामा हामी के अज्युम गर्छौं भने a = 0 b = 1 भनेर z = 25 सम्म हामी के गर्छौं
त्यसलाई न्युमेरिक भ्यालुमा कन्भर्ट गरेर त्यसलाई हामी डेटा राख्छौँ। अहिलेसम्म हामीले के भन्यौँ, हिल साइफरमा फर्स्ट स्टेप भनेको हामीले डाइग्राफ युज गर्ने हो कि ट्राइग्राफ युज गर्ने हो कि त्यो डिसाइड गर्नु पर्यो। अनि जुन डाइग्राफ सपोज लेट्स से हामीले के डिसाइड गर्यो भने डाइग्राफ युज गर्ने भनेर डिसाइड गर्यो। त्यसपछि प्लेन टेक्स्ट म्यासेजलाई दुईवटा अल्फाबेटमा हामीले के गर्छौँ, म्याट्रिक्स बनाउँछौँ। यसरी कलम म्याट्रिक्स बनाउँछौँ। यसरी SHORTEXAMPLE भनेर यसरी दुईवटा पेयर बनाएर डाइग्राफ बनायो। त्यसपछि हामीलाई इन्क्रिप्ट र डिक्रिप्ट गर्नको लागि सेलेक्ट गरेको किवर्ड, जस्तो यो केसमा हिल, यसलाई हामी के गर्छौँ, 2x2 म्याट्रिक्समा कन्भर्ट गर्छौँ। 2x2 म्याट्रिक्समा कन्भर्ट गरिसकेपछि अब हामीले के गर्नु पर्यो, म्याट्रिक्स मल्टिप्लाई गर्नु पर्यो, त्यसपछि मोडुलो अपरेसन गर्नु पर्यो। त्यसको लागि म्याट्रिक्समा भएको लेटरहरूलाई, जस्तो HILL छ नि, यो म्याट्रिक्समा भएको अल्फाबेटहरूको अब हामी के निकाल्छौँ, यसलाई हामी न्युमेरिकमा कन्भर्ट गर्छौँ। न्युमेरिकमा कन्भर्ट गर्ने बेलामा A = 0 B = 1 गरेर हामी न्युमेरिकमा कन्भर्ट गर्छौँ। We now split the plain text into digraph and write this as a column vector. डाइग्राफ भनेको दुई पेयरमा कन्भर्ट गर्यो, दुईवटा हामीले के अरे दुईवटा लेटरको हामीले ग्रुप बनायो र त्यसलाई चाहिँ कलम भ्याक्टरमा कन्भर्ट गर्यो। यसरी एउटा कलममा मात्रै भयो रो, यसरी एउटा कलम भयो, यसरी एउटा कलम भयो, हामी त्यो भ्याक्टरमा कन्भर्ट गर्यौँ। That is, in the first column vector we write the first plain text letter at the top and the second letter at the bottom. भनेको हामीले इन्क्रिप्ट गर्ने म्यासेज के हो भने सर्ट इक्जाम्पल भनेर भन्यो। यो सर्ट इक्जाम्पललाई अब हामीले के गर्नु पर्यो, यो सर्ट इक्जाम्पललाई हामीले के गर्नु पर्यो, डाइग्राफमा कन्भर्ट गरेर त्यसबाट हामीले कलम भ्याक्टर निकाल्छौँ। डाइग्राफ भनेको दुईवटा लिने, यो लियो, यो लियो, यो लियो, यो लियो, यो लियो, यो लियो, होइन। अनि यो गर्ने बेलामा अब हामी के भन्छौँ, यसरी हामीले डाइग्राफ त बनायो, दुईवटा के अरे लेटर त लियौँ, अनि यसलाई हामी के गर्छौँ, कलम भ्याक्टरमा कन्भर्ट गर्छौँ। यसरी पहिला यस लेख्छौँ, फर्स्ट लेटर टपमा लेख्छौँ, सेकेन्ड लेटर बटममा लेख्छौँ, एउटा भन्यो। अनि फेरि टपले के अरे फर्स्ट लेटर टपमा लेख्छौँ, सेकेन्ड लेटर बटममा लेख्छौँ। यसरी हामीले के बनायो, कलम भ्याक्टर बनायो। Then we move to the next column vector where the third plain text letter goes at the top and the fourth at the bottom. This continues for the whole plain text. Now we must convert the plain text column vector in the same way that we have converted the keyword into the key matrix. अब जसरी हामीले यो किवर्डलाई म्याट्रिक्स 22 म्याट्रिक्स बनाइसकेपछि न्युमेरिकमा चेन्ज गराएको थियौँ, त्यसरी नै अब यसलाई पनि हामी के गर्छौँ, न्युमेरिकमा चेन्ज गर्छौँ। यसरी यसको ठाउँमा 18, यसको ठाउँमा 7, ओको ठाउँमा 14, आरको ठाउँमा 17, यसरी हामी लेख्दै गयौँ है। अब त्यसपछि हामी के गर्छौँ भने म्याट्रिक्स मल्टिप्लिकेसन गर्छौँ। म्याट्रिक्स मल्टिप्लिकेसन गर्ने बेलामा अब हामी के गर्छौँ, हाम्रो कीको भ्यालु यो भयो 7 11 8 11, 7 11 8 11 लाई हामीले केले मल्टिप्लाई गर्छौँ, 18 7 ले एकचोटि मल्टिप्लाई गर्छौँ, एकचोटि 14 17 ले मल्टिप्लाई गर्छौँ। 1 by 1 यो सबै के अरे कलम भ्याक्टरले हामी त्यो 22 म्याट्रिक्सलाई मल्टिप्लाई गर्छौँ। र मल्टिप्लाई गर्ने बेलामा हाम्रो के हुन्छ, भ्यालु यसरी गर्नुपर्छ। इक्जाम्पलमा A into X plus B into Y, C into X plus D into Y, यो गर्दा फेरि हाम्रो के आउँछ, कलम भ्याक्टर, फेरि हाम्रो कलम भ्याक्टर आउँछ। त्यही भएर फर्स्टमा हामीले मल्टिप्लाई गर्दा फेरि हाम्रो कति आयो, 182 into 182 र 275, यसरी हाम्रो के आयो, यो हाम्रो के हो, की म्याट्रिक्स हो 22। यो हाम्रो म्यासेजको दुईटा लेटर यस र ओ हो, यस र के एच हो है। यसरी मल्टिप्लाई गर्ने बेलामा 182 र 275 आयो। यसको हामीले मोडुलस लियो भने कति आयो, 0 र 15 आयो। 0 र 15 भनेको 0 भनेको ए भयो, 15 भनेको पी भयो। त्यही भएर हाम्रो प्लेन टेक्स्ट म्यासेज यस अब कन्भर्ट भएर ए भयो,
अनि हाम्रो प्लेन टेक्स्ट म्यासेज एच चाहिँ अब साइफर टेक्स्ट के भयो पी भयो। यसरी हामीले के गर्यौँ प्लेन टेक्स्टलाई साइफर टेक्स्टमा गर्यो। फेरि म प्रोसेस रिपिट गर्छु। फर्स्टमा हामीले के डिसाइड गर्नु पर्यो भने हामीले प्लेन टेक्स्ट म्यासेजबाट डाइग्राफ युज गर्ने हो कि टाइग्राफ युज गर्ने हो त्यो कन्फर्म गर्नु पर्यो हैन। डाइग्राफ जस्तो हामीले इन्क्रिप्ट गर्न लागेको म्यासेज चाहिँ यो हो प्लेन टेक्स्ट म्यासेज सर्ट इक्जाम्पल। अब सर्ट इक्जाम्पललाई पहिला मैले डाइग्राफमा कन्भर्ट गर्नु पर्यो। डाइग्राफमा कन्भर्ट गर्ने भनेको SHORTEXAMPLE यसरी मैले कन्भर्ट गरेँ। अब यसरी मैले दुई दुईवटा ग्रुप बनाइसकेपछि यसको मलाई के बनाउनु पर्यो कलम भेक्टर बनाउनु पर्यो। कलम भेक्टर भनेको यसरी एउटा सिंगल कलम भएको भेक्टर बनाउने म्याट्रिक्स बनाउने OR यसरी म्याट्रिक्स बनायो अनि TE यसरी म्याट्रिक्स बनायो। ठिक छ। त्यसपछिको सेकेन्ड स्टेप भनेको जुन हामीलाई किवर्ड दिएको छ इन्क्रिप्ट गर्नको लागि त्यो किवर्डलाई अब के गर्नु पर्यो डाइग्राफ युज गरे हुनाले 2x2 म्याट्रिक्समा कन्भर्ट गर्नु पर्यो। हाम्रो केसमा यदि किवर्ड हिल हो भने हिललाई मैले के गरेँ HILL भनेर कन्भर्ट गरेँ 2x2 म्याट्रिक्समा। अब यसरी मैले के बनाएँ कलम भेक्टर बनाएँ के प्लेन टेक्स्ट म्यासेजबाट किवर्डबाट मैले के बनाएँ 2x2 म्याट्रिक्स बनाएँ। त्यसरी बनाइसकेपछि अब हामीले अर्को स्टेप भनेको हामीले के गर्नु पर्यो भने त्यो के अरे 2x2 म्याट्रिक्स र यो 2x2 म्याट्रिक्स र यो कलम भेक्टरलाई चाहिँ के गर्नु पर्यो न्युमेरिक भ्यालुमा कन्भर्ट गर्नु पर्यो। न्युमेरिक भ्यालुमा कन्भर्ट गर्नको लागि हामीले के अज्युम गर्यौँ भने A = 0 B = 1 C = 2 D = 3 भन्दै हामीले अज्युम गर्यौँ। त्यसपछि H को भ्यालु कति हुँदो रहेछ त भने H को भ्यालु 7 I को भ्यालु 8 L को भ्यालु 11 र फेरि L को भ्यालु अभियसली 11 भयो। त्यही भएर हामीले 7 8 1 1 भनेर एउटा 2x2 म्याट्रिक्स बनायौँ। त्यस्तै गरेर प्लेन टेक्स्टलाई पनि कन्भर्ट गर्यौँ। हाम्रो S को ठाउँमा 18 आयो 7 O 14 यसरी हामीले कन्भर्ट गर्यौँ। त्यसपछि हामीले के गर्नु पर्यो म्याट्रिक्स मल्टिप्लाई गर्नु पर्यो। यसरी हामीले के गर्यौँ किवर्ड यो हाम्रो के हो किवर्डको यो किवर्ड भयो 2x2 म्याट्रिक्स अनि यो चाहिँ हाम्रो फर्स्ट लेटर S र के थियो S नै थियो S थियो। यो हाम्रो प्लेन टेक्स्टको म्यासेज। यसरी हामीले मल्टिप्लाई गरिसकेपछि के आयो यो भ्यालु आयो र यो भ्यालुलाई चाहिँ हामीले के गर्छौँ मोडुलस 26 ले भ्यालु निकाल्छौँ। मोडुलस 26 ले भ्यालु निकाल्दाखेरि यसको रिमाइन्डर 0 आउँछ यसको रिमाइन्डर 15 आउँछ। अब हाम्रो एन्सर कति आयो 0 र 5 आयो 15 आयो। अब यसलाई मैले यसको A 0 को इक्विभ्यालेन्ट कति हो A हो 15 को इक्विभ्यालेन्ट P भयो। त्यही भएर हाम्रो प्लेन टेक्स्ट म्यासेजमा हाम्रो प्लेन टेक्स्ट म्यासेज S र S कन्भर्ट भएर के भयो A र P भयो। अब त्यही प्रोसेस हामीले अर्डर जस्तो फर्स्टमा हामीले के गर्यौँ के अरे यो म्याट्रिक्स मल्टिप्लाई गर्यौँ यति आयो यो आइसकेपछि यसलाई हामीले मोडुलस दिएर 0 र 15 निकाल्यौँ 0 र 15 को AP अरू बाँकी चाहिँ त्यसै गरेर अब सेकेन्ड भनेको हाम्रो के थियो सेकेन्ड भनेको 14 र 17 है 14 र 17 लाई फेरि अब यसरी हामीले गर्यौँ 14 र 17 र यो म्याट्रिक्स मल्टिप्लाई गर्ने बेलामा 234 र 341 आयो। यसको मोडुलस लिने बेलामा 0 र 3 आयो 0 भनेको A 3 भनेको D। त्यसै गरेर यो बाँकी 4th 5th सबै लेटरलाई उ गरेर भ्यालु हामीले निकाल्यौँ 6 लेटरसम्म यसरी गरेर हामीले यसको एन्सर निकाल्यौँ। बुझ्यो हिल साइफर भनेको